हामीले बनाउने भिडियो राम्रो भएर मात्र हुँदैन, हामीले भिडियोलाई एडिट पनि राम्रोसँग गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा हामीले युट्युब अथवा कुनै पनि सोसियल प्लेटफर्ममा भिडियोलाई अपलोड गर्दा हाम्रो एडिटिङ यदि ठिक छैन भने मानिसले त्यो बोरिङ मान्छ। त्यसैले गर्दा हामीले हाम्रो जुन एडिटिङ क्वालिटी छ त्यसलाई बढाउनु पर्ने हुन्छ, चाहे हामीले मोबाइलबाट वा कम्प्युटर ल्यापटपबाट जेबाट एडिट गरे पनि। यहाँनिर तपाईँले सम्पूर्णका लागि एडिट गर्न सकिने एउटा काइन मास्टरबाट गर्न सकिने सानो इफेक्ट ट्रान्सफर्म इफेक्टको बारेमा जानकारी र तपाईँलाई सिकाउन गइदिएको छु। सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा रहेको काइन मास्टर एप्लिकेसनलाई खोल्नुहोस्। काइन मास्टरलाई खोलेपछि यहाँनिर मेडियामा जानुहोस् र कुनै पनि एउटा ब्याकग्राउन्डलाई यहाँनिर तपाईँले राख्नुहोस्। अब ब्ल्याकमा यसरी लिइसकेपछि तपाईँले पुनः लेयरमा जानुपर्ने हुन्छ। लेयरमा जानुभन्दा पहिला तपाईँले यसमा के राख्ने, ट्रान्सफर्म केलाई गर्ने हो त्यो कुरा राख्नुपर्ने हुन्छ। जसको लागि तपाईँले जस्तै यहाँनिर मैले यहाँनिर युट्युब च्यानलको जस्तै यहाँनिर मैले क्लिक गरेँ, यहाँनिर यो च्यानलमा गएँ, मेरो आफ्नै च्यानलको जुन यो डिस्प्ले रहेको छ त्यसैलाई यदि देखाउन चाहन्छु भने त्यो अवस्थामा हामीले गर्न सक्छौँ। जस्तो मैले भिडियोजमा जान्छु, यहाँनिर भिडियोजमा तपाईँले यहाँनिर आफ्नो तरिकाले स्क्रिनसट लिन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर एउटा स्क्रिनसट लिनेछु, त्यसकारण यदि तपाईँहरूले यसरी भिडियोको मात्र स्क्रिनसट लिन चाहनुहुन्छ भने यसरी आफ्नो तरिकाले सेयर गर्न सक्नुहुन्छ। र अब म पुनः काइन मास्टरमा जानेछु। अब यहाँनिर म पुनः काइन मास्टरमा आएँ, यहाँनिर लेयरमा गएँ, लेयरबाट यहाँनिर मेडियामा जाँदा बित्तिकै मैले भर्खरै गरेको स्क्रिनसट जुन यहाँ राख्न चाहेको छु त्यो स्क्रिनसटलाई यहाँनिर क्लिक गर्नेछु। जस्तै स्क्रिनसटमा क्लिक गरेँ, स्क्रिनसटमा क्लिक गर्दा बित्तिकै यहाँनिर मैले भिडियोवाला सेक्सन जुन थियो त्यसमा क्लिक गरेँ। अब यसरी लामो आएको छ, यसलाई अब हामीले यसरी फुलमा राखिदिनु होला तपाईँले यसरी आफ्नो तरिकाले। सानो देखियो भने यो इफेक्टले खासै राम्रो देखिँदैन, यसरी ल्याउनु साथी। अब यसमा तपाईँले के गर्नुहोस् भने अब जस्तै यति मात्रै देखाउन चाहनुहुन्छ भने यहाँनिर पुगाउनुहोस् यसलाई। यति पुगाइसकेपछि यहाँनिर की देखाएछ, की फ्रेममा क्लिक गर्नुहोस् र यसको लास्टमा लैजानुहोस्। लास्टमा लैसकेपछि यसरी तल लास्टमा हामीले कहाँसम्म देखाउन चाहने हो त्यहाँसम्म लैजानु साथी। जस्तै मैले यहाँनिर लगेको यहाँनिर लगेँ, अब यति लगिसकेपछि यसलाई यहाँनिर ओके गरिदिनुहोस्। ओके गरिसकेपछि हाम्रो यसरी नर्मली प्ले गर्दा यस्तो खालको देखिन्छ भने तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई हामीले इफेक्ट दिने हो भने हामीले के गर्नुपर्ने हुन्छ भने यहाँनिर लेयरमा जानुहोस्, लेयरमा गएर इफेक्टमा जानुहोस्। इफेक्टमा गएपछि यहाँनिर धेरै इफेक्ट मैले एड गरेको छैन, माथि यहाँनिर स्टोर छ, यहाँनिर तपाईँको काइन मास्टर स्टोर छ, यसमा क्लिक गर्नुहोला। यदि तपाईँले नर्मल प्ले स्टोरबाट काइन मास्टर लिनुभयो भने त्यसमा लोगो आउनेछ। तपाईँले काइन मास्टरको प्रो भर्जन फ्रीमा युज गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले गुगल क्रोमबाट मोड भर्जनलाई पनि युज गर्न सक्नुहुन्छ। यदि तपाईँले सुरुमा किन्न सक्नुहुन्न अथवा सुरुमा तपाईँ सिक्न चाहनुहुन्छ त्यसबाट नै सुरुवात गर्न चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ। मैले पनि यहाँनिर पेड भर्जन लिएको छु। अब यहाँनिर तपाईँले इफेक्ट भन्ने अप्सन यहाँ आउनेछ, यहाँनिर तल हेर्नु होला एकचोटि, यहाँनिर ट्रान्सफर्म भन्ने अप्सन देखिएको छ। ट्रान्सफर्ममा क्लिक गर्नु होला, यहाँनिर दुईवटा देखाइएको छ, दुईवटामध्ये यहाँनिर दोस्रो इफेक्टलाई यहाँनिर क्लिक गरिदिनुहोस्। दोस्रोमा क्लिक गरेर यसलाई डाउनलोड गर्नु होला, 121.9 KB सानो रहेको छ यो, यहाँनिर इन्स्टल भइसकेको छ। इन्स्टल भएपछि ब्याक गर्नुहोस्, यहाँनिर देखिहाल्नेछ यो, यसमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि सरी ब्याक गर्नुहोस्, यहाँनिर देखिएको छ। अब यहाँ ट्रान्सफर्मलाई क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि यहाँनिर विभिन्न खालका यहाँनिर देखाएको छ, एउटा कुनैलाई तपाईँले कस्तो राख्न चाहनुहुन्छ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यसको जुन यो साइज देखाएको छ यसलाई जति राख्न चाहनुहुन्छ फुल यसरी राखिदिनु होला, जहाँसम्म तपाईँले राख्न चाहनुभएको छ यसरी राखिदिएँ मैले। राखिसकेँ यसलाई एकचोटि, प्ले यत्तिकै गऱ्यो भने हामीले हेर्नु होला यस्तो देखिन्छ। अब पुनः इफेक्टमा क्लिक गर्नुहोस् यहाँनिर, अब यसरी यो इफेक्टलाई क्लिक गर्नुहोस्। यहाँनिर सेटिङ भन्ने अप्सन देखाउनेछ, सेटिङमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले लेफ्ट टप एक्स यहाँनिर आफ्नो तरिकाले यसरी सेट गर्न सक्नुहुन्छ। हेर्नु होला त्यसो यहाँनिर टप यो यसरी देखाइरहेको छ, तपाईँले यसलाई अलिकति अगाडितिर ल्याइदिनुहोस् यसरी थोरै। त्यसपछि यहाँनिर राइट भनिएको छ, यहाँनिर राइटलाई पनि थोरै यसरी अगाडितिर ल्याउनु होला, त्यसो अलिकति तल जानुहोस्। राइट वाई छ यहाँनिर, वाईलाई यसरी राखिदिनुहोस्। त्यसपछि यहाँनिर राइट बटम रहेको छ, यसलाई अलिकति यसरी ल्याउनुहोस् र यहाँनिर राइट यसो रहेको छ, यसलाई यसरी ल्याउनु होला साथी। यसरी गर्नु होला, आफ्नो तरिकाले सेट गर्न सक्नुहुन्छ। मैले यहाँनिर आफ्नै तरिकाले तपाईँहरूलाई सेट गरेर देखाइरहेको छु, तपाईँको जुन तरिकाले तपाईँलाई राम्रो लाग्छ त्यो तरिकाले गर्न सक्नुहुन्छ। यहाँनिर ब्याकग्राउन्डलाई पनि तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ, यसरी कुन ब्याकग्राउन्ड यहाँनिर राख्न चाहनुभएको छ तपाईँहरू। बोर्डर साइज भनेको छ, बोर्डर साइजलाई पनि अलिकति यहाँनिर दिन सक्नुहुन्छ तपाईँले, 1-2 तपाईँले दिनु होला यसरी। अब यसरी दिइसकेपछि अब यसलाई प्ले गरेर एकपल्ट साथी यसरी देखिएको छ कि भने माथि एउटा लेयर चलिरहेको छ र भित्र नर्मली अर्को लेयर चलिरहेको छ जो यो कटिङ फटिङ देखाइरहेको छ, त्यसको लागि पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। यहाँनिर आएर इफेक्टमा ट्रान्सफर्म जो दिएको छ यसलाई तपाईँले यसरी मिलाउन सक्नुहुन्छ साथीहरू। यहाँ तपाईँले आफ्नो तरिकाले सेट गर्न सक्नुहुन्छ ट्रान्सफर्मलाई, हेर्नु होला
यसरी आफ्नो इच्छा अनुसार पनि तपाईले यहाँ गर्न सक्नुहुन्छ जति अथवा जुन ठाउँमा तपाईले राख्न चाहनु भएको छ यसलाई सोही तरिकाले यसमा फ्रेम दिन सक्नुहुन्छ र यहाँ दुईटा अप्सन छन् यसमा यसरी पनि ल्याउन सक्नुहुन्छ यहाँ दुईटा जुन देखाएको छ हेर्नु होला यसलाई रिसेट गरेर सुरुदेखि पनि गर्न सक्नुहुन्छ अब यी सम्पूर्ण कामहरू तपाईले गरिसक्नु भयो भने राम्रो यो इफेक्ट एकदमै रेडी भएर आउनेछ साथीहरू यसरी यसरी हामीले विभिन्न खालका इफेक्टहरू हामीले ट्रान्सफर्म यो अप्सनबाट गर्न सक्छौँ तपाईँले यसमा म्युजिकहरूलाई एड गरेर अझ भिडियोलाई रोमाञ्चक बनाउन सक्नुहुन्छ यदि तपाईँहरू पनि चाहनुहुन्छ कि आफ्नो भिडियोमा एउटा राम्रो क्वालिटीको अडियो रहोस् अथवा अडियो आओस् भने तपाईँले यो भिडियोलाई हेर्नुहोला तल डिस्क्रिप्सनमा मैले यस भिडियोको लिङ्कलाई राखिदिएको छु